Hi guys, what's up? Welcome to my channel. आज चाहिँ हामीले Canon M50 किनेको छौं हैन यो चाहिँ ब्लगिङ को लागि सो आज चाहिँ यो जस्ट I'll do the unboxing अब के हुन्छ अब मैले पनि हेर्नु त हेरेको छैन just some like this is mic and this is camera. So firstly I will open this one camera M50. Let's see. Okay, maybe this is for lens को लागि होला हैन यो वारेन्टी हैन वारेन्टी कार्ड भयो. This is ब्याट्री भयो हैन कति मिली एम्पियर को रहेछ खै हेर्नुपर्छ. Then this is charger अनि यो चाहिँ लेन्स हैन लेन्स चाहिँ सानो रहेछ हैन. Okay, there you go. This lens is 15 to 45 mm हैन. Then this is AC adapter means connector. यो भयो क्यामेरा है अरु त के छैन जस साइडमा दिनलाई. Okay, this is camera M50 हैन यो चाहिँ ब्लगिङ को लागि चाहिँ एकदम राम्रो अरे. So that is why we bought. Let's see, the cost is very expensive here in Nepal, around like $700 माने नेपाली 75,000 something पर्न जान्छ यता उता गरेर. यो सबै किन्दाखेरि 75 पुग्न गएको थियो हैन. यो चाहिँ ओके अब यो चाहिँ त जस्ट अब यसरी पनि ब्लगिङ गर्न मिल्छ हैन. यो ट्राइपडबाट चाहिँ यहाँबाट जस्ट फिक्स गरेर चाहिँ अब ब्लगिङहरु गर्न मिल्छ. सो इन द नेक्स्ट भिडियो मेबी म एकचोटी गरेर ट्राई गर्छु कस्तो हुन्छ. देन आई क्यान शेयर माई एक्सपिरियन्स कस्तो चाहिँ छ भनेर यो हैन. आई होप राम्रै छ होला हैन. त्यो अब एकचोटी हेरौँ. यो चाहिँ एउटा सानो माइक हो हैन. यो चाहिँ यसको लागि मैले जस्ट किनेको माइक पनि अलिकति राम्रो साउन्ड आओस् भनेर. ओ सरी उल्टा चाहिँ परेछ हैन. अब यसरी यो चाहिँ हो माइक हैन. यो केबल भयो यहाँनिर लाग्ने हैन. अनि तिम्रो यो चाहिँ यहाँनिर लाग्छ. Okay, then like कसरी यसरी त हाल्छ नि त हैन. यो ओके यता मजाले फिक्स गर्दियौँ हैन. म लेन्स पनि ट्राई गर्छु है. ओके हैन. अनि तपाईँको ब्याट्री मेबी चार्ज छ कि छैन हैन एकचोटि ट्राई गरौँ. And this is on bottom. Let's see. यो चाहिँ एउटा टचेबल पनि हो खै खै त टच हुँदैन त. ए ओके ओके that's it. Okay, let's see. हामीले चाहिँ यसरी चाहिँ ब्लगिङ गर्न मिल्यो हैन लाइक दिस. अब हेरौँ नेक्स्ट भिडियोमा यसको साउन्डहरु कस्तो छ हैन.
साउन्ड कस्तो इफेक्ट आउँछ, अदरवाइज साउन्डमा के प्रब्लम हुन्छ आउँदैन, नर्मल ब्लगिङको लागि प्रब्लम हुन्छ हुँदैन, यो क्यामेराको रिजल्ट हेर्नेछु। होप दिस क्यामेरा विल बी गुड। अब अहिले त यहाँ भित्र हेरेर त भएन हो, अब बाहिर फिल्डमा लगाएपछि कस्तो रिजल्ट आउँछ हेरौँ है त। सी यू इन द नेक्स्ट भिडियो।